आज को मैन अफ द मैच घोषित हो संदीप छेत्री संदीप छेत्री को जीवन को सब भाग खुशी को दिन भनेको आज को दिन हो किन भनेर भन्नुस् तपाईले भकर भकर रामेट पढे जस्तो लाग्यो मलाई हैन मिठालाल यादवको आत्महत्या भएको हो या मर्डर भएको त्यसलाई कुनै पनि किसिमको त्यसलाई चाहिँ त्योसँग रिलेटेड केही पनि छैन कहाँ भयो मिठालाल यादव अहिले म भित्र छ अहिले निस्किन्छन् उनी बाहिर कुनै स्थिति तुरन्त कुनै समय निस्किन्छ ओ दामी दामी ससुराली गइरन्थे दिनका दिन बद्रीजी बोल्नु भो छिनका छिन ससुरालीमा आजको म्यान अफ द म्याच घोषित हुनुभएको छ सन्दीप छेत्री र सन्दीप छेत्रीको जीवनको सबैभन्दा खुसीको दिन भनेको आजको दिन हो किन भनेर भन्नुहोस् यो फेरि कन्टेन्ट बनाइहाले किन भनेर भन्नुहोस् किनभने आज मेरो छोरीको बर्थडे हो हजुर एन्ड छोरीको बर्थडेको बेलामा यही कार्यक्रम पनि भयो तपाईँले आज त्यही खुसियाली पनि यो तपाईँको खेलमा देखिरहेको थियो त्यो कन्फिडेन्स आजको दिन होइन छोरी कति वर्ष पुगिन् तपाईँको अहिले छ पुरा भयो छ पुङ्कु माया भन्नुहुन्छ प्राय खास नाम के हो पुङ्कु हो त्यसको घरको नाम चाहिँ अनि बाहिर चाहिँ साम्रागी हो साम्रागी छेत्री साम्रागी छेत्री साम्रागीसँग इम्प्रेस भएर राख्नु भएको नाम हो कि के हो यो साम्रागी भन्ने नामै थियो साम्राज्य फैलाउँछ होला त्यसले त्यही भएर पक्कै पनि भोलि पर्सि तपाईँको पहिचानलाई नि उनले थप केही गर्छिन् भन्ने हामीले टिकटकका भिडियोहरूबाट देखिरहेको छौँ होइन सी इज इन्टरटेनिङ छ बट सी इज जस्ट इन्टरटेनिङ फर मी अब हेरौँ उसलाई के इन्ट्रेस्ट लाग्छ भोलिको दिनमा अहिले छनक चाहिँ बच्चाहरूले देखाउँछ नि सानैबाट क्या यो गर्ने त्यो गर्ने तपाईँको छोरीको चाहिँ के छ छनक सी इज गुड एट एभ्रिथिङ मेरो पढाइमा पनि राम्रै छ होइन पेन्टिङ एकदम राम्रो गर्छ त्यसपछि डान्स पनि गर्छ अब एक्टिङ त टिकटकमा देखिहाल्छ आजकल त टिकटकमा पपुलर भएको चाहिँ र जे भनोस् मैले भनेको छु मलाई जसरी मेरो पिताश्री मा आमा मुवाले चाहिँ जै कहिले पनि प्रेसर गर्नु भएन यो बन्नुपर्छ भनेर त्यसै गरी मेरो छोरीलाई पनि म त्यो कुनै पनि किसिमको प्रेसराइज गर्न चाहदिनँ यही बन्नुपर्छ भनेर होइन जस्तो अनुपलाई मुवा बुवाले चाहिँ यसरी पत्रकार बनेर क्यामेरा लिएर हिँडिरहँदाखेरि चिन्तित भएर यो नमन भने अब आजको दिन यो आउँथेन सो ऊ जे गर्छ राम्रो गरोस् त्यही मात्रै हो तपाईँको छोरी जन्मेपछि नि तपाईँको जीवनमा अझ चौका चाँद लागेको हो हामी यसमा दुईमा छैन 100% मैले भने मेरो छोरी चाहिँ लकी चाम हो मेरो छोरी जन्मिसकेपछि त्यसको एक्सक्लुसिभ तिमीले नै गरेका थियौ होइन र कहाँबाट थाहा पनि मलाई थाहा छैन फेरि प्रसुति गृहहरूमा पनि उसको मान्छे हुँदो रहेछन् कि क्या हो जस्तो लाग्छ तर या ऊ जन्मिसकेपछि चाहिँ आई सी इज अ भेरी लकी फर मी एकदमै हरेक चिजहरू राम्रो हुँदै अलिकति तपाईँको उपलब्धिको बारेमा पनि बुझौँ होइन अन्तर्राष्ट्रिय स्तरमा नेपालबाट यदि प्रतिनिधित्व गर्न सक्ने कोही रेयर कलाकार छन् भने तपाईँ पनि पर्नुहुन्छ त्यो लिस्टमा मेरो लिस्टमा होइन तपाईँको उपलब्धिहरू हेर्दाखेरि यो पछिल्लो एक दशकमा एकदम ठुलो सफलता हामीले देख्यौँ सँगसँगै अहिले त भैँसीपाटीमा तपाईँले घर पनि बनाउँदै हुनुहुन्छ अरे त्यो पनि मैले खबर पाएँ भैँसीपाटीका स्रोतहरूबाट होइन यी कुराहरू पनि एउटा बस्ने भाष हो त्यो ठुलो कुरो होइन होइन सबैको आफ्नो आफ्नो घर हुन्छ अब एउटा बस्ने ठाउँ चाहिँ ल्याएको हो त्यो एकदम ठुलो कुरा केही पनि होइन त्यसमा अब जाउँ खेलमा छक्का मारिदिनु भयो चौका मारिदिनु होइन यो क्रिकेटसँग चाहिँ म एकदमै एसोसिएट छु किन भन्दाखेरि मैले मेरो बाल्यकाल क्रिकेट खेलिएको हो मैले होइन र म ब्याचलर्ससम्म पनि क्रिकेट खेल्थेँ र हामी चाहिँ आफ्नो विभिन्न किसिमको टुर्नामेन्टहरू चाहिँ भाग लिन्थ्यौँ कलेजबाट खेल्थ्यौँ किन भन्दाखेरि वीरगन्ज हो मेरो घर र वीरगन्जमा क्रिकेट एकदम पपुलर छ त्यस कारण वीरगन्ज प्रत्येक केटाले क्रिकेट खेल्छ जस्तो लाग्छ मलाई सो क्रिकेट चाहिँ एकदमै म भन्छ नि मलाई यदि केही चिज मैले राम्रो खेल्छु भने चाहिँ क्रिकेट खेल्छु जस्तो लाग्छ पक्कै पनि त्यो मेरो होइन मेरो क्षमताअनुसार के मेरो क्षमताअनुसार चाहिँ मैले अब ताइक्वान्डो खेल्यो भने त सक्दिनँ नि त होइन उता हुनुहुन्छ त्यसै गरी केही खेल्न सक्छु भने क्रिकेट चाहिँ खेल्छु जस्तो लाग्छ अन्तिम प्रश्न यो प्रश्नको जवाफ तपाईँले दिनैपर्छ भन्ने छैन तर पनि यो आम दर्शकले बुझ्न खोजेको प्रश्न होइन उत्तर होइन मिठालाल यादवको आत्महत्या भएको हो या मर्डर भएको हो
के पनि हैन त्यसको पुनर्जीवन भएको हैन कुनै पनि संसारमा कुनै पनि चीज सकिदैन त्यसको नयाँ चाहिँ उपस्थिति मात्र हुन्छ त्यसकारण कुनै पनि चीज देयर इज नथिङ एन्ड देयर इज अलवेज अ न्यू बिगिनिङ सो प्रायली लाइक यो चाहिँ अब नयाँ सुरुवात हुनेछ तर धेरै दर्शकले मिठालाल यादवलाई एकदम धेरै मिस गरिराख्नु म पनि मिस गरिरहेको छु अब मिठालाल यादव अहिले म भित्र छ कहिले निस्किन्छन् उनी बाहिर कुनै तुरन्त कुनै समय निस्किन्छ कुनै हरेक चिजको समय हुन्छ एउटा समयसम्म मिठाईलाललाई हामीले बडो सिँगारेर राख्यौँ होइन र एक समयपछि चाहिँ हामी त्यसलाई अझ सुन्दर अझ बलियो अझ परिष्कृत स्वरूपमा ल्याउँछौँ अवश्य पनि ल्याउँछौँ यो कुम्भकर्णको जस्तै चिरनिन्द्रामा छ छ महिना सुत्ने मिठालाल यादव सुत्या हो या के भएको हो होइन मिठालाल कुम्भकर्ण हो रामबाण लागेरै चाहिँ होइन त्यो कुनै पनि अब कहाँ सञ्जीवनी गुटीको खोजीमा जसरी चाहिँ तपाईँले भर्खर भर्खर रामायण पढाए जस्तो लाग्यो मलाई होइन त्यसलाई कुनै पनि किसिमको त्यसलाई चाहिँ त्योसँग रिलेटेड केही पनि छैन जस्ट के हो भन्दाखेरि एउटा क्यारेक्टर हो जुन बडा प्रिय छ संसारभरि कुनै पनि स्टे कुनै पनि देशको मलाई एउटा तपाईँलाई इन्सिडेन्ट सुनाइदिउँ म अस्ट्रेलियाको डार्विन भन्ने ठाउँमा चाहिँ मिठाईलाल बन्दिनँ भनेर मैले ड्रेसै लगाएको थिइनँ होइन ड्रेस लगाएको थिएन त्यसपछि हामी होटलबाट त्यहाँ स्टेजसम्म जान कमसेकम 2 घन्टा ड्राइभ लाग्थ्यो सो वी वेन्ट होइन अलमोस्ट 1.5-2 घन्टा लाग्थ्यो हामी गयौँ तर स्टेजमा मिठाईलाल नभनिकन सुकै भएन भने फेरि होटलमा गएर लुगा ल्याएर पनि गरेको छु भनेपछि एभ्री वन लभ्स द्याट क्यारेक्टर लेट्स सी हामी तुरुन्त कुनै समय आउँछ त्यसलाई तुरुन्त एउटा ऋषि धमलाजीको शैलीमा नै सोधौँ होइन आखिर कहिले त अब जनता जान्न चाहन्छन् प्रत्येक चिजको समय हुन्छ नयाँ उपस्थितिको लागि त एउटा समय चाहिन्छ त्यस कारण वी आर थिङ्किङ अफ नाइस टाइम र त्यो मिठाईलाल भन्दा पनि अहिले क्रिकेटको कुरा गरौँ होइन सबैलाई म यही भन्छु माघ 24 गते हामी खेल्न गइरहेछौँ एउटा च्यारिटी सो हो च्यारिटी गेम हो सो प्लिज आउनुहोस् सबैजनालाई भन्न चाहन्छु आउनुहोस् लेट्स बी पार्ट अफ 1 मेगा इभेन्ट थ्याङ्क यू भेरी मच र प्रमोद खरेल आइपुग्नु भएको छ प्रमोद साहब ब्याटिङतर्फ बढी रुचि कि बलिङतर्फ म खास ब्याटिङ हो ब्याटिङ हो बलिङ पनि राम्रै हुँदो रहेछ यहाँको बलिङ ठिकै छ बलिङ गर्दैछु अब यो छोटो पिच छ होइन फेरि यता हाम्रो गायक नै हुन्छ घाइते हुनुहुन्छ भने म बिस्तारै गर्दैछु हेरौँ है फेरि हामी ठिक छ हामी उता गुलपानी पनि खेलाइदिउँ प्रकाश सपुतले प्र्याक्टिस भइरहेछ हामी हेर्नेछौँ अबको माहौल क्यामेरा फुटेज म छैन है साथीहरू प्रकाश सपुत चाहिँ रेडी हुनु भएको छ मास्क लगाएर प्रमोदजीले चिन्न गाह्रो भयो उहाँलाई रेडी भाइ रेडी यो त ऐतिहासिकै भयो वर्ल्ड रेकर्ड नै हुने भयो हजुरहरूको क्यामेरा टुटफुट भए पनि म जिम्मेवार छैन है प्लिज है यो बद्रीजी बोल्ड हुनुभएको छ है मेरो नसक्ने होइन मैले चौका हानिदिइसकेको थिएँ नि त पहिला धेरै नआनु भनेर अहिले अहिले झापालीहरूमाथि प्रहार बढी छ मैले त्यस कारण धेरै प्रहार गरिनँ पढै आयो त प्रमोद सर के हो यो यो धेरै प्रहार र धेरै प्रहार भन्दा पनि एक प्रहार एउटा कडा प्रहारको अर्थ बढी हुन्छ नि त हजुर फलानाको धेरै प्रहार एकजनाको एक प्रहार भने जस्तै जस राम्रो राम्रो उहाँको लेन्थ छ नि बोलिङ राम्रो लाग्यो मलाई थ्याङ्क यू त अलि अल्छी चाहिँ हुनुहुन्छ खेल्न चाहिँ तपाईँ फुटबल पनि राम्रो खेल्नुहुन्छ क्रिकेट पनि राम्रो खेल्नुहुन्छ फुटबलमा तपाईँले एउटा कमेन्ट गर्नुभएको थियो नि
पास चाहिँ एकदम राम्रो छ प्रहार चाहिँ के भन्छ सर्ट सर्ट मतलब तपाईको उमा यो शूट पावर छैन के शूट पावर तपाईको छैन त्यही भएर तपाई पोस्ट पुग्ने बेला मैले पास दिएछु नि धेरै नसकेर तपाईलाई आक्रमण अघि के प्रश्नमा जोड्न चाहे आक्रमण चाहिँ झापाली माथि भइरहे पनि अहिले देशव्यापी रूपमा पुग्ने त हामी चितो नै हो फेरि चितो नै हो 24 गते होइन यो हामी कलाकार हौ सबैभन्दा झापाली चितवन यो पालपाली भन्दा पनि हामी हैन त्यतातिर नजाउँ एउटा होइन राम्रो कामको लागि ठिक छ शुभ कामको लागि हामी गरिरहेका छौँ त्यो पो हो त कुरा बद्रीजीले मलाई बोल्ड गर्न बाँकी नै छ एउटा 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 प्रश्न त गरिहाल्नु पऱ्यो तपाईँले उहाँको कलेक्सन मध्येको सबैभन्दा बेस्ट गीत कुन लाग्छ कसको उहाँको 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 त मैले गीत गाएको छु उहाँकै अगाडि स्टेजमै ससुरालीमा तपाईँलाई चाहिँ उहाँको कलेक्सन मध्येको कुन चाहिँ एकदम बेस्ट लाग्छ प्रमोद त यो गीत चाहिँ पोखरा पोखरा म बिना कसै तर मेरो चाहिँ कोही छैन फेरि उहाँको जस्तो तर मलाई पनि त्यही गीत मनपर्छ हजुरको जस्तो मेरो पनि साली छैन मैले ओपनिङ ओपनिङ लिन चाहेँ है प्लिज हाम्रो दर्शकहरूको लागि यो होइन उहाँको गीत तपाईँले मैले उहाँको गीत अब यो चाहिँ अलि उस नै हुन्छ क्या उहाँले मेरो गीत गाउँदा अलि आधुनिकतिर जान्छ उहाँको गीत गाउँदा मेरो लोकलोकतिर हुन्छ होइन झन् राम्रो यही त दर्शकहरूलाई नयाँ कुरा हामी दिँदैछौँ त ए पता नै हो कि सँगै गाउँ ससुराली गइरहन्थे दिनका दिन साली माग्दा सासुले लखेटिन ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा यो चिट चोरेर एसएलसी पास भए जस्तो हामी उहाँको मात्र सुन्न खोजिरहेको ससुराली गइरहन्थे दिनका दिन बद्रीजी बोल्ड हुनु भो छिन्का ससुरालीमा अब उहाँको जोडिदिनु होला त्यसमा तपाईँले ए क्रिकेटमा नाम बद्रीले देखाउँछ हिरोले चाहिँ लास्टमा नै देखाउँछ ससुरालीमा सरी क्रिकेटमा नाम बद्रीले लेखाउँछ हिरोले चाहिँ लास्टमै देखाउँछ ससुरालीमा भनेको 24 गते देखाउँछ भन्न खोजे है उहाँको गीतको कलेक्सन त्यसमै जोडिदिनु खोज अनुरोध गरिरहेको थिएँ मैले मुस्किल छ कसै कसैलाई मुस्किल छ पोखरामा म छु आज धेरै टाढा अनि मेरो दिल छ पोखरा धेरै धेरै धन्यवाद यो समयको लागि हामी अन्य माहौलमा छौँ अन्य सेलिब्रिटिजहरू को आउँदै हुनुहुन्छ उहाँ पनि हेर्नेछौँ यदि 24 गते तपाईँ उहाँहरूसँग प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ फोटो खिच्न चाहनुहुन्छ अटोग्राफ लिन चाहनुहुन्छ र सँगसँगै कति फ्यानहरूले त त्यो अवसर पनि पाउनुहुन्छ कि उहाँहरूको प्रत्यक्ष रूपमा पर्सनल फोन नम्बर पनि लिन पाउने मौका पाउनुहुन्छ त्यस कारणले चितवन आउन नबिर्सिनु होला 24 गते सँगै हामी क्रिकेट खेल्नेछौँ धेरै धेरै धन्यवाद थ्याङ्क यू र यसै गरी दिन रात नभनिकन क्रिकेट स्टेडियमलाई खडा गर्नको लागि महत्त्वपूर्ण योगदान दिनुभएका कलाकार आदरणीय अर्जुन घिमिरे पाँडे अर्थात् पछिल्लो टाइम भैँसीमाथि चढेर निकै हङ्गामा मचाउनु भएका पाँडेज्यू हामीसँग हुनुहुन्छ र भैँसीमाथि चढ्नु कुन ठुलो कुरो भयो त अब जिन्दगीमा पहिलोपटक चढेको भन्ने सुनिरहेको थिएँ मैले पहिलोचोटि चढेको भैँसीमाथि कति टेक खानुभयो टेक भैँसीले खान्छ नि हामीले भैँसीले त घाँस खान्छ नि होइन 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 टेक खाइएन टेक खाइनु टेक खाइएन कि कसरी कन्सेप्ट फुर्याएको थियो तपाईँको त्यो चाहिँ अब काठमाडौँ सिरियल टेलिश्रृङ्खला बनाउनको लागि चाहिँ काठमाडौँ ल्याउनु पर्ने कन्सेप्ट थियो बेच्नलाई गाउँमा बिक्री नभएपछि अनि काठमाडौँ बेच्न ल्याउँदाखेरि चाहिँ अब गाउँदेखि चाहिँ ऊ भै निधाएर आउनुपर्ने कन्सेप्ट थियो त्यही अनुसारै अब काठमाडौँ बेच्न ल्याउँदाखेरि कसरी आउनु त भन्दा एकजनाले डोऱ्याउने एकजना भैँसीमाथि चढेर आउने भनेर त्यसरी बनाएको र आज अर्जुनजीको पनि हामी बलिङ र ब्याटिङ के हुन्छ के चिजमा बढी इच्छुक हुनुहुन्छ तपाईँ उहाँ क्रिकेट खेल्न आइपुग्नु भएको छ यो टिमलाई लिएर उहाँ चितवन जाँदै हुनुहुन्छ म चाहिँ सबैभन्दा बढी हेर्न इच्छुक हो किनभने विगतका खेलहरूमा पनि पहिलो बलमै आउट भएको घटनाहरू धेरै छ मेरो र मलाई चाहिँ विशेष गरी ब्याटिङै हो ब्याटिङै हो हामी हेरौँ है त हेरौँ हेरौँ ब्याटिङै हो छक्का चौका यो इन्डोरमा त बढ्दा हान्छु आज बढ्दा हान्नुहुन्छ ल हेरौँ अब उहाँले कसरी गर्नुहुनेछ र पाँडे आदरणीय अर्जुन घिमिरे हामीसँग हुनुहुन्छ लेट्स गो ओके खोइ अब पालो आयो त पालो त गएपछि आउँछ नि हिरोको पाली पालै आउनु बद्री दाइले ब्याट्समै रहनु भएको रहेछ
बधाई नमस्कार र बद्रीजीको बलिङ अब अनि अर्जुनजीको ब्याटिङ हामी हेर्नेछौँ. ल ल ठिक छ, यसो गर्छु नि त. बलिङ गर्नु नि त. म बलिङ गर्ने र देब्रे हातले गर्नुहुन्छ. पक्कै पनि बद्रीजी लेफ्टी हुनुहुन्छ र ल ओके. प्रकाशजी र बद्रीजीको बलिङमा अर्जुन घिमिरे पाँडेले अब कसको नाक भाँच्दिने हो थाहा छैन हामीलाई. यो सन्दर्भ जुराइदिने एक त्यस्तो व्यक्तित्व जो झट्ट हेर्दाखेरि आमिर खान जस्तो देखिनुहुन्छ भनेर कति कतिले कमेन्ट पनि गरेको मैले उहाँको स्टेटसहरूमा फेसबुक फोटोहरूमा पनि देख्छु. उहाँ हुनुहुन्छ गिरिन्द्र राज घिमिरे र ग्रीष्मा ब्रोडकास्टिङ उहाँको कम्पनी छ र यही कम्पनीले यो सारा चाँजो पाँचो मिलाएको र यो कन्सेप्ट क्रिएट गरेको स्टार क्रिकेट अवार्ड चितवन यो दुर्मुस सुन्तली रङ्गशाला यो फाउन्ड यो रङ्गशालामा भनेर उहाँले नै कन्सेप्ट क्रिएट गर्नुभएको र को कलाकारहरूको उपस्थिति हुँदैछ कति खर्चमा यो कार्यक्रम सकिँदैछ यो म्याच सकिँदैछ आज हामी सोध्दैछौँ गिरेन्द्र राज घिमिरे सरसँग. सर स्वागत गर्नु चाहिँ. नमस्ते नमस्ते नमस्ते. सर यो कन्सेप्ट कसरी आयो तपाईँको? यो कन्सेप्ट कसरी आयो भने अब मैले विभिन्न हिसाबले कमाउने उद्देश्यका साथ इभेन्टहरू गरेकै थिएँ होइन. कति के भयो यो बिल्कुलै यो त एउटा मेरो आफ्नो गाउँमा पनि हो होइन, जसले गर्दाखेरि एउटा मेरो आफ्नै भित्रैबाट ग्रीष्मले पनि केही गर्न पाए हुन्थ्यो सहयोग गर्न पाए हुन्थ्यो भन्ने मलाई थियो. र फेरि यसो इन्डिभिजुअल रूपमा सबै साथीभाइसँग सल्लाह गर्दाखेरि हामी पनि केही चाहन्छौँ एउटा त्यस्तो वातावरण बनाइदिनुहोस् जसले गर्दा हामी सबैले एकबद्धता जाहेर गर्न पाऊँ होइन, जसले गर्दा चाहिँ हामी थोरै भए पनि फन्ड रिलिज गर्न पाऊँ भनेर विभिन्न साथीहरूसँग सरसल्लाह गरेँ. अनि त्यसपछि ल एउटा प्लेटफर्म बनाऊँ खेलबाट निर्माणको लागि चाहिँ सहयोग गरौँ भनेर एउटा खालको वातावरण बनाएँ. एउटा पुराण लगाएर चाहिँ 10 करोड रुपियाँ उठ्नु पर्ने पैसा नउठेको कम्प्लेनहरू गुनासोहरू आइरहँदाखेरि तपाईँहरूको यो टिमले यो इभेन्ट गरिरहँदाखेरि अब कति जति उठ्ने भन्ने अपेक्षा गर्नुहुन्छ? हामीले पैसासँग यसलाई जोडेका छैनौँ, यसलाई भावनासँग यसलाई एकबद्धतासँग जोडेका छौँ, पैसासँग जोडेका छैनौँ. किनभने धुर्मु सुन्तलीले यो पैसाको लागि गरे नि होइन, गभर्मेन्टले गर्न नसकेको कामलाई चाहिँ उहाँले यसरी एउटा उठान गरेर म गर्न सक्छु पब्लिकको सेम्पेथी पब्लिकको मायाद्वारा मैले यसलाई पैसालाई पैसा यति उठाउँछु उति उठाउँछु त्यो उद्देश्यले यो गरिएको होइन. एउटा कलाकारले जस्तै रामकृष्ण ढकालले सन्दीप छेत्रीले सञ्जना वैद्यले उसले के अरे तपाईँको चाहिँ दीपक विष्टले कसरी एउटा सहयोग गर्न सकिन्छ इन्डिभिजुअल रूपमा कसरी एउटा एकबद्धता जनाउन सकिन्छ यो राम्रो काम हो यो पुण्यको काम हो भनेर एकबद्धता र एउटा भावनात्मक हो त्यो कति उठ्छ के उठ्छ यति दिन्छ भन्ने त्यो पछिको कुरा हो. त्यो सबै कलाकारहरू फ्रीमै जानुहुन्छ. यो सबै सिएसआर नै होइन, यो च्यारिटी फन्ड नै हो, मैत्रीपूर्ण खेलै हो. यसले चाहिँ के एउटा देखाउँछ भने जस्तै आज ब्रदरहरू यहाँ आउनुभयो नि ग्रीष्मप्रतिको प्रोग्राम हामीले सहयोग गर्नुपर्छ हामीले यसलाई पब्लिकसम्म पुर्याउने एउटा माध्यम बन्नुभयो नि यही नै हो. यसले एउटा माध्यमको रूपमा एकबद्धता जनाउने हो. अहिले यसलाई फन्ड रिलिज यो फन्डसँग सम्बन्धित छैन. यो को कलाकार आउनुहुन्छ अन्तिममा भनिदिनु होला. यो लिस्ट देखेको जुन फोटो छ नि त्यो बाहेक अरू कति कलाकारहरूको उपस्थिति अरूले भनिरहनु भएको छ. यसमा चाहिँ जस्तै हाम्रो अर्जुन घिमिरे पाण्डे हाम्रो त्यो भाइहरू हुनुहुन्छ उहाँहरूको चाहिँ फोटो छैन होइन. अब श्रृङ्खला खतेवडाहरू भयो उहाँहरूको त फोटो नै छ. सबै फिल्डको चाहिँ पत्रकारबाट पनि हुनुहुन्छ होइन, खेलाडीबाट पनि हुनुहुन्छ. यो सबै फिल्डबाट अझै पनि आउने क्रम जारी छ. हामी चाहिँ उपस्थिति नै त्यो दिनको लागि एकबद्धता हो. यो यसमा पैसासँग पके पनि यो हाम्रो अभियान पनि त्यसैको लागि हो. दुर्मुस सुन्तलीले बनाइरहेको त्यो रङ्गशाला अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला चाँडै बन्नुपर्छ भन्ने प्रण हामीले पनि लिएको छौँ र पटक पटक हामीले पनि 2-4 एपिसोड त्यही रङ्गशालामा बनिरहेको बेलामा हामीले देखाएका थियौँ र अबको म्याच यो आजको यो प्रेस मिटको कन्टेन्ट आज तपाईँहरूलाई हामीले देखायौँ कसरी कलाकारहरूले तयारी गरिराख्नु भएको छ त्यो हामीले देखायौँ. बाँकी फाइनल म्याच भने 24 गते चितवनमा आउनुहोला. आएर आफ्ना नजिकका सेलिब्रिटीहरूसँग फोटो खिच्नु होला, अटोग्राफ लिनु होला र मिलेसम्म आफ्नो नम्बर पनि लिनु होला. हेर्दै रहनु होला न्युज फिल्म. बाई बाई.